हामीहरू सबैजनालाई काम चाहिएको हुन्छ। काम पाउनका लागि, काम एप्लाई गर्नको लागि सबैभन्दा पहिला हामीले हाम्रो डकुमेन्टहरू रेडी गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग राम्रो डकुमेन्ट, तपाईले राम्रो सिभी बनाएर राख्नु भएको छ भने तपाईले चाहिँ आफ्नो पोजिसन अनुसारको जब कतै चाहिँ त्यस्तो डिमान्ड आइरहेको छ भनेदेखि तपाईले चाहिँ इमिडिएटली त्यसमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ र आफ्नो सिभी चाहिँ त्यहाँनिर पोस्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरुको सिभी राम्रो छ भनेदेखि तपाईहरु सर्टलिस्टमा पनि पर्न सक्नुहुनेछ। आजको भिडियोमा तपाईलाई चाहिँ हामीले चाहिँ कुनै पनि पैसा नतिरिकन हामीले आफ्नै मोबाइलबाट आफैले कसरी सिभी क्रिएट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईहरुकोमा पुग्नेछ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। आफ्नो कम्प्युटर अथवा मोबाइलको कुनै पनि इन्टरनेट ब्राउजरलाई ओपन गर्नु होला। जस्तो मैले क्रोम ब्राउजर ओपन गरेँ र त्यहाँनिर गएर सर्च गर्नु होला, canva.com भनी सर्च गर्नु होला। canva.com सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईहरु देख्न सक्नुहुनेछ। अहिले क्यानभाको हामी लगइन भइसक्यौं, क्यानभा भित्र हामी लगइन भइसक्यौं। त्यसपछि यहाँ तपाईहरु रजिस्टर गर्नुभएको छैन भने रजिस्टर गर्नु होला। यदि रजिस्टर नगरे पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ। र यहाँ सर्च बक्स यहाँ देखाइरहेको छ। यहाँ गएर तपाईहरुले चाहिँ के को बारेमा तपाईहरुले चाहिँ के बनाउने हो यहाँ सर्च गरेपछि यहाँ अटोमेटिकली जुन टेम्प्लेटहरु यहाँ देखाउँछ। जस्तो यहाँबाट चाहिँ अन्य कामहरु पनि गर्न सकिन्छ। जस्तै यो भिडियोको थम्बनेलहरु यहाँबाट क्रिएट गर्न सकिन्छ। तर चाहिँ यसको बारेमा पछि कुरा गरौँला। हाम्रो आज जुन टपिक छ त्यही टपिकको बारेमा कुरा गरौँ। यहाँनिर सर्चमा गएर तपाईले चाहिँ रिजम भनेर टाइप गर्नु होला, रिजम अथवा सिभी। मैले रिजम यहाँ टाइप गरेँ। अब यहाँनिर टेम्प्लेटहरु यहाँ देखाइरहेको छ, तपाईहरु यहाँ चुज गर्न सक्नुहुन्छ। यो सबै चाहिँ सिभी को चाहिँ यो सिभी हो पुरा। यही तरिकाले तपाईहरु चाहिँ सिभी क्रिएट गर्न सक्नुहुनेछ। जस्तो मैले फर्स्टकोलाई म क्लिक गर्छु। अब यहाँनिर देखाइरहेको छ जुन सिभी को जुन फर्मेट, जुन यस्तो तरिकाको जुन सिभी को जुन डिजाइन यहाँ देखाइरहेको छ। अब यसलाई चाहिँ अलिकति ठुलो यहाँनिर यता सार्नु भयो भने यसरी ठुलो सानो पनि गर्न मिल्छ। अब यहाँनिर फोटो अनि कन्ट्याक्ट, आफ्नो कन्ट्याक्ट इन्फर्मेसनहरु छ, एड्रेसहरु छ, अनि आफ्नो चाहिँ स्किलहरु छ। यहाँ सबै कुरा यहाँ हामीले भर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ जहाँनिर हामीले यो माउस पोइन्ट यसरी राखिरहेका छौं त्यहाँ एउटा हाइलाइट यसरी आइरहेको छ। यसले तपाईहरुले डबल क्लिक यसरी डबल क्लिक गर्नुभयो भनेदेखि हामीले यो नामहरुलाई हामीले चेन्ज गर्न सक्छौं। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि नामहरु यहाँ चेन्ज गर्न सक्छौं। अब त्यसैगरी अब तलपट्टि अब चाहिँ के पोजिसन हो, यो पोजिसन हामी यहाँ तल गएर यसलाई पनि डबल क्लिक गरे भने यहाँ चेन्ज गर्न सक्छौं। त्यसैगरी यहाँनिर अब आफ्नो बारेमा, जुन कामको बारेमा यहाँ तपाईहरु चाहिँ यहाँनिर लेख्न सक्नुहुनेछ आफ्नो कामको बारेमा। सबैको एउटै हुँदैन, फरक फरक हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ तपाईहरुलाई चाहिँ एउटा अलिकति एउटा चाहिँ आइडिया मात्रै मैले बताएको, मैले अहिले क्रिएट गर्दिन। मैले तपाईहरुलाई चाहिँ आइडिया मात्रै बताइरहेको छु। र यहाँ एक्सपिरियन्स भनेको छ। एक्सपिरियन्समा यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ। म अलिकति जुम गर्छु यसलाई। यहाँनिर एक्सपिरियन्समा हामीले चाहिँ अब कुन सालबाट जोइन गरेको र कहिलेसम्म हामी काम गरेको यहाँनिर डेट लेख्नु होला। त्यसपछि कम्पनीको नेम चाहिँ यहाँनिर लेख्नु होला। अब जब पोजिसन हियर भनेको छ। अब कस्तो खालको काम तपाईले गर्नुभयो यहाँनिर त्यसलाई चाहिँ डिस्क्राइब गरेर यहाँ अलिकति लामो बनाएर यसरी लेख्नु होला। त्यसपछि फेरि अब अर्को कम्पनीमा काम गर्नुभएको छ भने फेरि यहाँ तल फेरि डेट लेख्नु होला। यसरी कम्पनीको नाम अनि जब पोजिसन के काम गर्नुभएको हो हैन। यहाँनिर सर र अब कतिवटा कम्पनीमा काम गर्नुभएको छ, कति चाहिँ तपाईको चाहिँ एक्सपिरियन्स छ, यो सबै यहाँ भर्नु होला। त्यसपछि यहाँ तल चाहिँ रेफरेन्स भनेको छ। रेफरेन्समा गएर तपाईहरु चाहिँ आफ्नो चाहिँ सरनेम भनेको छ। यहाँनिर सरनेम, कम्पनी, जब पोजिसन, कम्पनी नेम भनेको छ। त्यसपछि यहाँ पनि त्यो सेमै भनेको छ। यहाँनिर फोन नम्बर र यता पनि फोन नम्बर भनेको छ। इमेल एड्रेस, यहाँनिर इमेल एड्रेसहरु तपाईले चाहिँ कम्पनीको बारेमा तपाईले यहाँ राख्नु होला। त्यसैगरी आफ्नो चाहिँ पर्सनल कुराहरु, अब जस्तो कन्ट्याक्टमा यहाँनिर सबैभन्दा पहिला यसलाई यसरी क्लिक गर्नुभयो भने यसलाई डिलिट गरेर अर्को फोटो यहाँनिर राख्न सक्नुहुनेछ। त्यसैगरी यहाँनिर कन्ट्याक्टमा अरु चाहिँ यहाँनिर फोन नम्बर, तपाईको इमेल एड्रेस, आफ्नो एड्रेस
अनि आफ्नो चाहिँ एजुकेसन के छ त्यो चाहिँ यहाँ राख्नु होला तलपट्टि। त्यसको यहाँ कसरी दिएको, कुन डिजाइनमा दिएको छ त्यही तरिकाले तपाईँहरूले चाहिँ यसरी डबल क्लिक गऱ्यो भनेदेखि यहाँ यो सबै कुरा तपाईँहरूले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ एक्सपर्टाइज भनेको छ। अब यसको लागि अब यो भनेको अब स्किल तपाईँहरूको चाहिँ अरू अन्य स्किलहरू तपाईँहरूको चाहिँ अब के काममा तपाईँहरूको नलेज छ त्यो पुरै यहाँ यसरी चाहिँ लिस्ट बनाएर यहाँनिर लेख्नु होला। त्यसपछि ल्याङ्ग्वेज तपाईँहरूलाई कतिवटा ल्याङ्ग्वेज आउँछ ल्याङ्ग्वेजको पनि यसरी लिस्ट बनाउनु होला। एकदम छिटो, एकदम चाहिँ छोटो, एकदम छोटो मिठो तरिकाको सिभी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ। कभर लेटर पनि बनाउनु पर्छ, तर कभर लेटरको लागि होइन, आज मैले सिभीको बारेमा कुरा गर्दैछु होइन। यसैमा कभर लेटर पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यसको लागि पनि त्यहाँ गएर तपाईँले सर्चमा गएर कभर लेटर भनेर टाइप गर्नुभयो भने पनि त्यहाँ कभर लेटरको चाहिँ जुन डिजाइनहरू बताइदिन्छ। यसरी तपाईँहरूले सजिलो तरिकाले कुनै पनि जबको लागि एप्लाई गर्दाखेरिको सिभी तपाईँहरूले चाहिँ यहाँनिर गएर तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ यसको सेभ गर्ने तरिका पनि सिकाइदिन्छु। सेभ अब सबै कुरा यहाँ भरिसकेपछि अहिले त मैले तपाईँहरूलाई चाहिँ म यहाँ केही पनि भरिनँ, मैले एउटा तपाईँहरूलाई चाहिँ आइडिया मात्रै बताइरहेको। यो सबै कुरा गरिसकेपछि यहाँनिर माथि जुन सेयर भनेको छ सेयरमा गएर यसरी टच गर्नु होला। त्यसपछि यहाँनिर डाउनलोड भनेको छ, डाउनलोडमा गएर यसरी क्लिक गर्नुभयो भनेदेखि यहाँनिर पिडिएफ स्ट्यान्डर्ड भनेको छ, हामीले यसलाई राख्नुपर्ने हुन्छ। प्रायः जस्तो सिभी चाहिँ पिडिएफमै राख्नुपर्ने हुन्छ। अब यहाँ गएर टच गऱ्यो भनेदेखि यहाँ अब जेपिजी पिएनजी यो सबैमा हुन्छ, यो फर्मेटहरू सबैमा हुन्छ। तर चाहिँ यो स्ट्यान्डर्ड भनेको चाहिँ यो पिडिएफ, यसैलाई रहन दिनु होला, यसलाई केही नगर्नु होला र डाउनलोडको अप्सनमा यसरी टच गर्नु होला। अब यहाँनिर डाउनलोड हुन सुरु भएको छ, कम्प्लिट भइसक्यो। अब कम्प्लिट भइसकेपछि हामीले जुन डाउनलोड गरेको कुन लोकेसनमा राख्ने, हाम्रो कम्प्युटरको लोकेसन यहाँनिर बताउँछ कुन चाहिँ लोकेसनमा राख्ने। अटोमेटिकली हाम्रो चाहिँ यहाँ लोकेसनतिर यसरी लग्छ। त्यसपछि यहाँ डेस्कटपमा राख्ने कि अरू कुनै डकुमेन्टमा राख्ने कि, जस्तो मैले अहिले डेस्कटपमा राख्छु। अब डेस्कटपमा राखेर यहाँ तल सेभ यसरी सेभ गरौँ। सेभ गरेपछि यहाँ अहिले चाहिँ अलरेडी सेभ भइसक्यो। अब हामी चाहिँ यसको डेस्कटपमा हेरौँ अब कहाँ गएर सेभ भएको छ। अब यहाँ आएर बसेको छ, अघिको हाम्रो जुन सिभी थियो यहाँ आएर बसेको छ, तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पिडिएफ फाइलमा हो। जहिले पनि हामी चाहिँ जबको लागि एप्लाई गर्छौँ भनेदेखि पिडिएफ फाइलमै हुन्छ। प्रायः जसो कम्पनीहरूले चाहिँ पिडिएफ फाइलमै रिक्वायर गरेको हुन्छ। त्यसरी हामीले चाहिँ आफैले सिभी हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। साथीहरू आजको लागि भिडियो यति नै थियो। भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्न नभुल्नु होला।